यो प्रचलित पुरानो लोक भाकामा सिकाएको प्रस्तुति अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ र यसमा सहभागी हुन आउँदै हुनुहुन्छ युकेजी र एलकेजीका साना साना नानीबाबुहरू नायरा केदान, जयमयन कोइराला, त्यसै गरी जयसन कोइराला, अनुष्का पौडेल, अब्दुल वारिस, सायक पौडेल, जेनिया बानिया, लक्ष्मी परियार, रेयस चुहान, अर्णव बास्कोला, रिहान सुनार, अभय श्रेष्ठ, इभान बराल रहनु भएको छ। यसमा कोरियोग्राफरहरू रहनुभएको छ दीपिका अधिकारी, भाषा मगर, टोजिना मगर, उहाँहरू कोरियोग्राफरको रूपमा रहनुभएको छ। विद्यालय प्रमुख सङ्गीता नौपाने अधिकारी हुनुहुन्छ। यो नानीको शिरैमा यो भागा जस्तै नानीहरूको कोमल चाल, मायाको मुस्कान र जीवनभरि यादको सन्देश बोकेर अबको क्रममा मञ्चमा प्रस्तुति दिन आउँदै हुनुहुन्छ। यो पुरानो लोक भाका मार्फत नानीहरूको सौन्दर्यपूर्ण प्रस्तुति अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ। कृपया तपाईँले आफ्नो भूमिका नबिर्सिनुहोला। नानीहरू अब प्रस्तुत गर्न आउनु हुँदाखेरि तपाईँको भूमिका के रहन्छ मैले सम्झाइरहनु नपर्ला। कृपया जोरदार ताली बजाइदिनु होला। र यो मायाको चिनो प्रदान गर्नको लागि अघि देशले मानिसहरूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि म शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जाका विश्वराज आचार्य सरलाई म अनुरोध गर्न चाहन्छु। अब प्रस्तुत छ श्री मन्टेश्वरी प्री प्राइमरी चाइल्ड केयर सेन्टर। चौरी परेको गाला